अम्बई स्टील्स माथि चढ्दै अघि बढ्दै आदरणीय दर्शकहरु नमस्कार कार्यक्रम एक्षा प्रश्नमा यहाँलाई स्वागत गर्दछु म नारायण पौडेल नेकपा एमाले नवौं महाधिवेशनको पूर्व संघारमा छ र ऊ संविधान सभाको निर्वाचनपछि दोस्रो ठूलो पार्टी बनेको छ र उसको आन्तरिक समीकरणमा व्यापक हेरफेर भएको बताइएको छ यसै परिदृश्यमा हामी कुराकानी गर्दैछौँ एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल नमस्कार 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 आराम हुनुहुन्छ आराम छु तपाईँको बारेमा एउटा स्टाटसबाट मैले सुरु गर्न चाहेँ माधव नेपाल त्यस्तो नेता हुन् जो दुई ठाउँबाट पराजित हुँदा पनि देशको कार्यकारी प्रमुख हुन सफल भए तर दुई ठाउँबाट जित्दा पनि अहिले हातमा शून्य छ कस्तो दुखी पात्र भनेर लेखियो माधव नेपाल दुखी पात्र होइन माधव नेपाल सबै चुनौतीको सामना गर्ने एउटा पात्र हो सबै खालका परिस्थितिबाट गुज्रेको व्यक्ति हो यसले एकता पनि देखेको छ विभाजन पनि देखेको छ सफलता पनि देखेको छ पराजय पनि देखेको छ चुनौती पनि को सामना गरेको छ अवसरहरूलाई पनि उपयोग गरेको छ प्रतिकूलतालाई अनुकूलतामा बदलेको छ अहिलेको स्थितिमा तपाईँको राजनीति कष्टकर छ कि छैन म त्यस्तो कष्टकर ठानिरहेको छैन तर तपाईँले भनेको पार्टीभित्र केही पनि लागू हुँदैन तपाईँको समीकरण विफल हुन्छ होइन कसले भन्यो जनताले यत्रो विश्वास गरे मलाई काठमाडौँका जनताले यति विश्वास गरे 10,000 भन्दा बढी मतान्तरले म जितेँ रौतहटका जनताले कत्रो विश्वास गरे मलाई खनालजी संसदीय दलको नेतामा पराजित हुनुभयो दुःख तपाईँलाई पर्यो भन्छन् नि मान्छेले के सोचे भन्दाखेरि यो पराजय झलनाथ खनालको होइन माधव नेपालको पराजय हो भन्ने म त खुसी नै भएँ किनभने मलाई केही भन्नेहरू के थिएन माधव नेपाल त अब ओइलाइसक्यो सकिसक्यो उसको अब सकियो राजनीतिक जीवनको शेष भइसक्यो चार पाँचजना पनि माधव नेपालको पछि छैनन् यी भन्ने हस्तीहरूले नै अहिले के भन्न थाल्यो भने माधव नेपालसँग त 46% मान्छे एक्लै उभिँदाखेरि पनि त्यो पनि छोटो समयको तयारीमा 46% मान्छे पो आएछन् 20% 25% मान्छेहरू अझै पनि तटस्थ अवस्थामा रहिरहेका थिए यस्तो पुरा छ त ओहो भनेर भनेको कुरा सुन्दाखेरि म त दङ्ग परेको तर त्यही 46% हिस्सा बोकेको भनिएको माधव नेपाललाई कुनै वास्तै नगरिकन मन्त्री परिषद गठन भयो अब त्यस्तो वास्ता नगरेको त भन्न हुँदैन हेर्नुहोस् वामदेव गौतमजी मुख आउनुभएको थियो मसँग सोध्नु भएको थियो मसँग राय लिन नआएको पनि होइन त्यो बेलाका केही प्रक्रियाहरूमा केही तरिकाहरूमा मेरो चाहिँ अब रिजर्भेसन रहेको हो भिन्न भिन्नता रहेको हो र जे रहेको हो भिन्नता त्यो एकदम सही रहेको छ भने मलाई पूर्ण लागेको तपाईँले नाम दिनुभएको थियो मन्त्री परिषदको लागि होइन नामहरू दिनुभन्दा भन्ने बारेमा त छलफल त भएकै हो नि विभिन्न व्यक्तिहरूको बारेमा छलफल भयो तर मेरो भनाइ के थियो भन्दाखेरि अन्तिम समय बसेर छलफल गरौँ तर उहाँको समय मिलेन मैले यही भन्दै आएको छु सधैँभरि तर तपाईँले एउटा पनि सिफारिस लागू मेरो तेरो कुरा छोडौँ नि त मैले भनेका व्यक्तिहरू चाहिँ हाम्रै पार्टीका कार्यकर्ताहरू हुन् मैले मेरो फलानु भन्दाखेरि अर्को मेरो फलानु होइन र यी मेरै कार्यकर्ताहरू हुन् हाम्रै आजको दिनमा तपाईँ यो भन्न सक्नुहुन्छ कि पूर्ण रूपमा सन्तुष्ट छु होइन सन्तुष्ट असन्तुष्टका कुराहरू त आफ्नो ठाउँमा छन् ती मान्छे आइसकेपछि मैले एउटा टिप्पणी गर्नु ती साथीलाई निराश पार्नु हो म निराश पार्न चाहन्न बरु म हौसला दिन चाहन्छु आइसकेका व्यक्तिको दोष त होइन नि अलिक त पार्टीका नेताहरूमध्ये कसैको कसैप्रति ज्यादा सम्मान या अलि झुकाव हुन सक्दछ यो सधैँभरि स्थिर रहँदैन हेर्नुहोस् सधैँभरि स्थिर रहँदैन तपाईँ जेठ मसान्तसम्म पुग्दा परिवर्तन गरिदिन्छु भन्नेमा हुनुहुन्छ होइन परिवर्तन गर्ने होइन पनि म नेपाल हाम्रो पार्टीका कार्यकर्ताहरू त असल छन् नि असल र खराबको चाहिँ उनीहरू चाहिँ राम्रो विश्लेषण गर्न सक्ने क्षमता राख्दछन् र पार्टीको हितको निम्ति सोचिरहेका हुन्छन् त्यसो भने कसैको हुइममा चल्दैनन् कसैको पुच्छर भएर कसैको दास भएर चल्न चाहँदैनन् यो मन्त्रीमण्डलको कारवाहीलाई कसरी लिनु भएको छ यो मन्त्रीमण्डलको काम कारवाही सन्तोषजनक अहिलेसम्म देखिएको छैन मलाई लाग्दछ सरकारमा बसेका मन्त्रीहरूले पनि यो कुरा स्वीकार गर्नुभएको होला यस अर्थमा हाम्रो सुशील कोइरालाजीले सरकार सञ्चालन गर्ने बारेमा अलि हृदय फराकिलो पनि हुनुभयो उहाँले जहाँ पनि यो एमाले र कम्युनिस्टहरूप्रति नकारात्मक भावबाट हेर्ने चिजलाई छोड्नु पर्यो
छोड्नु पर्यो र हाम्रो प्रधानमन्त्री कानेर हेर्नुभयो त्यसरी वामदेव गौतमलाई उहाँले चाहिँ पूर्णलाई को सहयोग पनि लिनु पर्यो उहाँलाई साथ पनि दिनु पर्यो त्यस्तो पूर्वाग्रह तपाईँहरूले कानेर महसुस गर्नुभयो त्यस्तो सुन्नमा आइरहेछ जहाँ पनि भएपछि चाहिँ एमाले भन्ने बित्तिकै दस थरीको कुराहरू हेर्ने काङ्ग्रेसको नजिक हुने बित्तिकै त्यसमा साथका साथ खुन पनि माफ गर्ने यस्तो खालको मानसिकताले काम गरिरहेको छ भन्ने कुराहरू यो विभिन्न ठाउँबाट म कहाँ चाहिँ कम्प्लेन आइरहेछ टनकपुरको बारेमा उहाँले दिएको अभिव्यक्ति एमालेको बुझाइ त्यो त एकदम असाध्यै हानिकारक गलत हो त्यस्तो चिज त उहाँले फिर्ता पनि लिनुभएको छैन लिनु पर्यो यस्तो गल्ती क्रमबाट निस्किहालिहाल्छ भने फिर्ता लिनुपर्छ र तपाईँहरू टुलु टुलु बसेर सहनु भएको छ सहन गरेर हामीले चाहिँ अब त्यो झगडा गर्न जाने उहाँ आफै चाहिँ एक्सपोज हुनुहुन्छ गलत कुरालाई सच्याउनु न भने उहाँ आफै जनताबाट विस्थापित भन्नुहुन्छ आफ्नो इमेज उहाँले ध्वस्त गर्नुहुन्छ त्यो सुधार्नु पर्यो ठिक छ मुखबाट जिब्रोबाट त्यो के निस्किन खोजिएको थियो के निस्कियो होला कहिले काहीँ या उहाँले जानकारी नभएर पनि त्यस्तो हुनसक्दछ या यो बोल्दाखेरि के असर छ फेरि पहिलोचोटि उहाँ प्रधानमन्त्री हुनुभएको मान्छे कहिले मन्त्री हुनुभएको पनि छैन राजकीय अनुभव पनि खास छैन त्यसरी बोल्दाखेरि विचार गरेर बोल्नुपर्छ भने चाहिँ छैन अलिक त उहाँमा चाहिँ अलि सहज त हुनुहुन्छ तर हल्का पनि ज्यादा छ हल्का पनि हुँदैन विचार गरेर बोल्नु पर्दछ यो यस्तो राज्य सञ्चालन गर्ने कुरा भने केटाकेटीको कुरा हो यो खेल होइन एक एक शब्दले गर्दाखेरि चाहिँ अब उथल पुथल भइदिन्छ सिक्नु पर्यो अब गभर्नेन्सको कुरा सिक्नु पर्यो भनेपछि डेढ महिनाको काम कारवाहीले तपाईँलाई चित्त बुझाएको छैन एमालेलाई चित्त बुझाएको छ यसलाई त काङ्ग्रेसभित्र नै म सुन्दैछु नि कि ठुलो असन्तुष्टि पोखिन थालेको छ त्यसो हुनाले डिटर्मिनेसन साथ अघि बढ्नु पर्यो ठिक काम गर्नु पर्यो उहाँको कुरा राम्रो छ भ्रष्टाचारलाई उन्मूलन गर्ने काममा चाहिँ लाग्नुहोस् भ्रष्टाचारलाई कारवाही गर्ने कुरामा लाग्नुहोस् यो वन विनाशलाई रोक्नुहोस् न कोही तर दण्डित गरेर देखाउनुहोस् गफ होइन किन दण्डित गर्न सकिएको छैन भने हामीसँग पनि परामर्श गर्नुहोस् म त एकदम चिन्तित छु यो देशको सुशासनको सन्दर्भमा र मैले के देखिरहेको छु भन्दाखेरि यो मुलुकलाई हाँक्नका लागि जिम्मेवार भएर दृढताका साथ उभिने मान्छेहरूको सङ्ख्या अत्यन्तै कम छ सबै क्षेत्रमा माफियाहरू अनि माफियाभन्दा बाहिर डनहरू यो माफिया र डनको बिगीलाई तोड्ने आँट भएको नेता चाहियो र मुलुकलाई डेमोक्रेसीको बाटोमा लाने काम गर्नु पर्यो जस्तो उदाहरणको निम्ति स्थानीय निकायको चुनाव स्थानीय निकायको चुनावको निम्ति अनावश्यक छ महिने गफाकेर हुन्छ जेठ महिनासम्म चुनाव गराउन सक्ने आँटका साथ किन अगाडि बढ्दैन सबै पार्टीले चाहिँ लेखेको छ घोषणा पत्रमा चुनाव हामी गराउन चुनावको निम्ति प्रति हामी तयार छौँ हस्ताक्षर गरेका छन् चार पार्टी पाँच पार्टीको सहमतिमा अनि आज चुनावमा हारिसकेपछि खुट्टा थरथर कमाउनेहरूको पछि लाग्ने हो यस्तो सरकारको लक्षण हुन्छ सरकारमा हिम्मत छ भने अगाडि बढ्न सक्नुपर्छ कसले के भन्छ भन्ने कुराको आधारमा कसैको हुइमको आधारमा चल्ने होइन तपाईँहरू महाधिवेशनमा जानुभएको छ त्यो हिसाबले स्थानीय निर्वाचन तपाईँहरू पनि जेठभित्र चाहनुभएको छैन होइन हाम्रो पार्टीले त त्यो छलफल गर्दाखेरि निर्णय गरिसक्यो किनभने हामीले त अब जब फागुन महिनामा मार्चपास्ट गर्न नसकिसकेपछि मिति त अगाडि त सार्नु पर्यो नि अहिले हामी भनिदिउँला मङ्सिर भनिदिउँला चुनाव कुनै कारणले नेपाली कङ्ग्रेसको कारणले हुन सकेन भने अनि हामी मङ्सिरमा चाहिँ जाने यत्रो महिनासम्म हामी मासु नगरेर बस्ने त्यसो हुनाले हामीले एउटा चाहिँ प्रोभिजनल रूपमा यदि स्थानीय निकायको चुनाव हुने भयो भने महाधिवेशन स्वतः सर्ने होइन भने महाधिवेशन कुनै कारणले गर्न सक्ने हुन सक्ने अवस्था भएन भने महाधिवेशन जेठको 14-24 गते सुरु गरेर जेठमा हामीले सम्पन्न गर्ने निर्णय गरेका हौँ हामीले सरकारकै बारेमा कुराकानी गर्दा सरकारका उप प्रधानमन्त्री वामदेव गौतमले तपाईँलाई कारवाही गर्नुपर्ने देखिएको छ भनेर अभिव्यक्ति दिनुभयो सुन्नुभएको छ तपाईँले कहिले कहाँ सरकार गठन लगत्तै होइन उहाँले त स्पष्टीकरण दिइसक्नुभयो पार्टीको केन्द्रीय कमिटीको बैठकमा त्यो त मैले त्यस्तो भनेकै होइन मैले कारवाही गर्ने कुरा उठाएको पनि होइन भनेर भने हामीले श्रव्य दृश्य नै प्रसारण गरेका थियौँ तर उहाँले त्यस्तो भन्नुभयो उहाँले बोल्दाखेरि पनि मान्छे नै हो कहिले के बोलिदिन्छन् कहिले जिब्रोबाट के चिप्लिन्छ अनि विचार नगरेर बोलिदिइहाल्ने त्यसको के असर पर्ने अब त्यसैको पछि लाग्ने मेरो नेचर छैन आज अब कसैले स्पष्टीकरण दिएर मैले त्यस्तो गरेको होइन मेरो आशय होइन मेरो केही पनि त्यस्तो नियत छैन भनिसकेपछि मेरो तर्फबाट सब माफ काग कराउँदै गर्छ पिन सक्दै गर्छ अब महाधिवेशनको पूर्व सन्ध्यामा तपाईँहरू हुनुहुन्छ यो नवौँ महाधिवेशन निरन्तरता हो अथवा तपाईँहरूको आन्तरिक जीवन अथवा पार्टीको जीवनमा क्रमभङ्ग हो यो त निरन्तरता हो महाधिवेशनहरू त जहिले पनि निरन्तरता नै हुन्छ नि त्यो निरन्तरता नै हुन्छ निरन्तरता र स्वाभाविक रूपमा चाहिँ एउटा नयाँ विकास गर्नुपर्ने हुन्छ परिस्थितिमा परिवर्तन भइरहेको छ परिवर्तित परिस्थितिलाई त्यसले रिफ्लेक्ट गर्न सक्नु पर्यो हाम्रो विचारले प्रतिबिम्बित गर्नु पर्यो हाम्रो सिद्धान्तले प्रतिबिम्बित गर्नु पर्यो हाम्रा नीतिहरूले प्रतिबिम्बित गर्नु पर्यो हाम्रो कार्यनीतिले प्रतिबिम्बित गर्नु पर्यो हाम्रो चाहिँ
सबै कामका योजनाहरुमा त्यसको प्रतिबिम्ब आउनु पर्यो। यी सबै आधारमा नयाँ ढंगबाट हामीले जानु पर्छ। महाधिवेशनमा नीति र नेतृत्वको कुरा निकै महत्त्वपूर्ण हुन्छ। माधव, नेपाललाई हामी नवौं महाधिवेशनमा कुन रूपमा देख्न सक्छौं? नेकपा एमालेका कार्यकर्ताले जनताले जुन स्थानमा मलाई राख्छन् त्यही ठाउँमा म रहनेछु। त्यही ठाउँमा तपाईँले देख्नुभयो भने म खुसी हुनेछु। र ती कार्यकर्ताले तपाईँबाट प्रष्ट जवाब खोजेका छन्, तपाईँ अध्यक्षको प्रत्याशी हो कि होइन? होइन, कार्यकर्ताहरूले जनताले मसँग सोधेका त पक्कै पनि छन्, आशा पनि गरेका छन्, भनेका पनि छन्, भनिरहेका पनि छन्। यस अर्थमा मैले एउटा कुरा भनेको छु, पार्टी निर्माणको सुरुकालदेखि संलग्न भएको व्यक्ति माधव नेपाल, पार्टी गलत बाटोमा नजाओस् भन्ने कुरामा पहरेदारको रूपमा यो दृढताका साथ उभिनेछ। गलत प्रवृत्तिहरूको हावी हुने स्थितिका विरुद्धमा दृढता साथ जुध्नेछ। असल इमान्दार कार्यकर्तालाई किसीलाई पन्छाउन खोज्ने प्रवृत्तिका विरुद्धमा दृढताका साथ उभिनेछ। असल इमान्दार कार्यकर्ताहरूले नै पार्टीको ड्राइभिङ सिटमा बस्नु पर्दछ, त्यसलाई पार्टीलाई अगाडि बढाउनु पर्दछ। त्यो एउटा गतिका साथ मेचीदेखि महाकालीसम्म पार्टीलाई विकृति विसङ्गति मुक्त गरेर नयाँ गतिका साथ अघि बढाएर लानुपर्छ। त्यो काममा माधव नेपालको जहाँ आवश्यकता हुन्छ, जे भूमिका हुन्छ, त्यो आवश्यकता अनुरूप र भूमिका अनुरूप माधव नेपाल त्यहाँ उभिनका लागि तयार छ। र त्यो अध्यक्ष पनि हुन्छ, कुन स्थानमा दिइन्छ त्यो पदको निम्ति मरिहत्ते गर्ने, म घोषणा गर्ने? आज हामीले अलि तपाईँबाट कुटनीतिक भन्दा पनि प्रष्ट जवाब किन खोजेका छौँ भने, पूर्व सन्ध्यामा छौँ र धेरैका लागि यो निकै आकर्षक कुराकानी पनि हुनसक्छ, तपाईँ अध्यक्षको प्रत्याशी हो कि होइन? होइन, मैले अध्यक्षको निम्ति यहाँ भन्दै हिँड्ने कुरा हो रह्यो। पार्टीले के आवश्यकता महसुस गर्छ, समयले के आवश्यकता महसुस गर्छ, त्यो महसुस गरेको ठाउँमा खुट्टा नकमाइकन दृढताका साथ उभिने मान्छे माधव नेपाल। तर यसमा त व्यक्तिको रोजाई कुरा हुन्छ नि। अवश्य पनि आठौँ महाधिवेशनमा मैले भनेको थिएँ कि यस्तो किसिमको टिम अगाडि बढाएर लिएर जाउँ, यसको लिड म गर्छु र त्यसको निम्ति जाउँ भनिसकेपछि अरू साथीहरूले आशा अपेक्षा गर्नुभयो, आफ्नो कुराहरू राख्नुभयो। भइसकेपछि मैले ल ठिकै छ भनेर भने मैले भने र क्रमभङ्गता गर्ने व्यक्ति म माधव नेपाल हो। नभए मान्छे पद पाइसकेपछि छोड्नै चाहँदैनन्, एउटा कार्यकाल त ड्रप गरौँ भन्दा पनि मान्दै मान्दैनन्। पार्टीको महासचिव पदबाट राजीनामा। तर परिस्थितिले तपाईँलाई घोक्रे ठ्याक लगाएको भन्न सकिएला नि? परिस्थितिले होइन, मेरो परिस्थितिले त परिस्थिति त अरूको साउँ पनि थियो होला नि त, अरूको साउँ पनि थियो र परिस्थितिको त लगाउँदा उनीहरूले चुनौतीको रूपमा लिए तर अस्वीकार गरेका पनि छन् नि। तर मलाई कसैले भट्नु त भन्न त भनेको थिएन। अब त्यसै परिस्थितिमा केपी ओलीले हालसाल एउटा अन्तर्वार्तामा के भन्नुभएको छ भने, पार्टी संगठन र पार्टीको उचाइ लथालिङ्ग बनाएको व्यक्तिलाई फेरि सिँगार पटार गरेर नेतृत्वमा ल्याउने कुरा सही हुँदैन। अब त्यो त सबैका खुट्टी सबैले देखिसकेका छन्, खुट्टी सबैका देखिसकेका छन्। कामको जिम्मा पाएको ठाउँमा नै काम कसरी पुरा गर्यो भन्ने कुराको आधारमा उसको मूल्याङ्कन हुन्छ, गफको आधारमा हुँदैन। एक एक गतिविधिहरू सबैलाई थाहा छ, निष्ठाको हिसाबले, क्रियाशीलताको हिसाबले, योग्यताको हिसाबले। तपाईँले आफैले नैतिक रूपमा राजीनामा दिनुभएको थियो, 15 वर्षसम्म महासचिव भएर चलाउनु भयो, तपाईँले महासचिव लिए लगत्तै भएको चुनावमा पार्टी ठुलो दल बनेको थियो, तपाईँले राजीनामा दिने बेलामा तेस्रो दल बन्यो, त्यो पनि लज्जास्पद पराजयले अहिले यो स्थितिमा आएको छ, तपाईँलाई नैतिक हिसाबले पनि दावी गर्न नमिल्ला नि? त्यस्तो हुने भइदिए त मनमोहन सिंह कहिले पनि प्रधानमन्त्री नहुनुपर्ने, त्यस्तो भइदिए अब्राहम लिंकन कहिले पनि राष्ट्रपति नहुनुपर्ने, त्यस्तो भइदिए धेरै संसारका धेरै नेताहरू कहिले पनि माथि नउठ्नुपर्ने, त्यस्तो हुँदैन। यो पार्टीमा कुनै मलाई निरन्तर रूपमा अगाडि बढाउनका लागि धेरै नेता कार्यकर्ताले रगत बगाएका छन्, भूमिका खेलेका छन्। यो प्रश्न केपी ओलीले उठाउनु भयो, अब त्यो छोडिदिनु, त्यो त्यस्तो कुराहरूको म यो दन्त बजान यहाँ गर्न चाहन्न। तर कुनै पनि चिजको निम्ति, एक एक चिजहरूको निम्ति तर्क वितर्क गर्न कोही आउनुहुन्छ भने त्यो खेल्नको लागि, त्यो तर्क बहस गर्नको लागि म तयार छु। पछि हट्नुहुन्न? होइन, किन डर, म बदमासी गरेको म पछि हट्ने, नबिराउनु न डराउनु, आफ्नो निम्ति मैले गरेर होइन, पछाउँ पदको निम्ति मरे पनि म लाग्छु भन्ने होइन, पार्टी लागि बढाउने, आन्दोलन अघि बढाउने हो। मैले देखिरहेको छु नि, 15 वर्षसम्म कब्जा गरेर बसेको, म त पार्टीको महासचिवमा उठ्ने कुरा उपयुक्त हुँदैन, ठिक कुरा, किन म महासचिव भइसकेको मान्छे फेरि महासचिवमा जाने कुरा सही हुँदैन,
पार्टीको चाहिँ महासचिवमा फेरि मलाई कसैले भन्छ भने म जान्न कुरा ठिक हो महासचिव भएर बसिसकेको मान्छे फेरि महासचिव जाने एकदम सही कुरा अहिले मैले महासचिवको कुरा त उठिरहेको छ नि तपाईँले त अध्यक्षको कुरा नै उठाउँदै हुनुहुन्छ त्यसो भए अध्यक्षको सन्दर्भमा मेरो चर्चा चलेको हो महासचिवको सन्दर्भमा मेरो होइन तपाईँ अध्यक्षमा जानु भनेको त्यो कुनै नेतृत्वको पुनरावगमन होइन कसरी पुनरावलोकन हो नयाँ पार्टीलाई नयाँ ढङ्गले लिएर जाने कुरा हो हाम्रो पार्टीको विधानले दिएको व्यवस्थाको आधारमा सबैको अधिकारको कुरा हो तर परिस्थिति तपाईँले त्यसो भए एक व्यक्ति एक पदमा जाउँ न त्यसो भए एक व्यक्ति एक पद जाने हो नयाँ पुस्तामा हस्तान्तरण जाने हो पहिलो व्यक्ति म हुन्छु प्रस्ताव राख्ने देखाउनु पर्यो त्याग देखाउनु पर्यो नि समर्पण खनाल नेपाल गौतम ओली बाहेक अरूलाई प्रस्ताव गरेर जान तपाईँ तयार 36 सालको नयाँ पुस्तामा जाउँ पुरानो टिम सबै फिर्ता गर अब आराम गरेर बसोस् या सल्लाह दिएर बसोस् एकैचोटि 36 सालमा जाउँ 46 सालमा जाउँ खोजौँ टिम बनाइदिउँ हामी यो आवेश र त्रुप होइन होइन सुविचारित विचार हो मेरो र हेर्नुहोला म त्यो असल मान्छेहरूको खोजी पनि गरिरहेको छु तिनै व्यक्तिहरूले जसले पार्टीलाई राम्ररी लान सक्छन् भने जो विभिन्न तहको काममा फिट भएर आएका त्यस्ता व्यक्तिहरू हो एउटै व्यक्तिमा तपाईँ सबै गुण पाउनुहुन्न सर्वगुण सम्पन्न छैन तर पार्ट पार्टलाई हेर्नुभयो भने विभिन्न विशेषता भएका हाम्रा नेताहरू छन् हाम्रा कार्यकर्ताहरू छन् तर असल हुनु पर्यो तपाईँको चाहना एकातिर होला तर एमालेभित्रको परिस्थिति हामीले हेऱ्यौँ भने 8 महाधिवेशनमा तपाईँले ओलीजीलाई सहयोग गर्नुभयो उहाँ पराजित हुनुभयो संसदीय दलमा अध्यक्षलाई समर्थन गर्नुभयो उहाँ पराजित हुनुभयो तपाईँको अनुकूलतामा पार्टी संरचना देखिँदैन नि मैले 8 महाधिवेशनमा कसैलाई पनि हामीले मैले खुला समर्थन गरेको होइन प्रकारान्तरले मान्छेले बुझ्ने स्थिति बन्यो किनभने म आफै नै त्यो बेलामा मलाई अध्यक्षको निम्ति आउनुपर्छ भन्ने कार्यकर्ताहरूको ठुलो सङ्ख्या थियो तर त्यस्तो किसिमले चाहिँ प्रतिस्पर्धामा त्यहाँ जब दुई दुईवटा चाहिँ प्रमुख नेताले इच्छा आकाङ्क्षा गरेका छन् भने त्यस्तो अवस्थामा जाने मेरो मनस्थिति पनि भएन अरू साथीहरूले पनि त्यस्तै राय दिनुभएको थियो अब जहाँसम्म कुरा गर्नुहुन्छ के भन्छन् साथ र समर्थन त यस्तो भइरहन्छ नि मैले साथ र समर्थन अब चाहिँ मैले दिएका मान्छे जित्न पनि सक्नुहुन्छ नजित्न पनि सक्नुहुन्छ आठौँ महाधिवेशनमा म सर्वसम्मत भएँ भने म अध्यक्ष हुन्छु नत्र हुँदिनँ भन्नुभएको थियो नवौँ महाधिवेशनमा त्यही बोली बोल्नुहुन्छ होइन सर्वसम्मत भएँ भने त्यो बेला मैले भनेको हुँ अहिले आवश्यकता कस्तो हुन्छ त्यसको आधारमा टुङ्गो लाग्छ जब चुनौती दिन्छन् नि माधव नेपाल त्यो बेला उभिन्छ जब कसैले चुनौती दिन्छ भने त्यो चुनौतीको सामना गर्न माधव नेपाल त्यहाँ मैदानमा उभिन्छ कसैसँग डराउँदैन सबैका खुट्टी देखिसकेका छ जम्मैका खुट्टी मेचीदेखि महाकालीसम्म पार्टीलाई नयाँ उचाइमा पुर्याउने काम नेपाल राष्ट्रको गरिमालाई उठाउने काम नेकपा एमालेलाई नेपालको राजनीतिको मियोको रूपमा स्थापित गर्ने काम कम्युनिस्ट आन्दोलनको मूल प्रभावको रूपमा स्थापित गर्ने काम नेकपा एमालेलाई चाहिँ का असल कार्यकर्ताहरू र नेताहरूको पार्टी निर्माण गर्ने काम सबै खालका विकृति विसङ्गतिबाट मुक्त गर्ने काम नयाँ विचार बोकेर अहिले नयाँ ढङ्गले यो पार्टीलाई नयाँ गतिका साथ लिएर जाने यो चुनौतीका काम यी सबै कामको निम्ति हामीसँग नेता त्यस्ता योग्य नेता र कार्यकर्ताको खाँचो छ ती नेता र कार्यकर्ता को हुन सक्दछन् यसको चुनाव गर्नुपर्दछ नेकपा एमालेका सबै कार्यकर्ताहरूले सदस्यहरूले माधव नेपाल चुनौतीबाट पछि हट्दैन र उसका लागि अहिले राजनीतिक रूपमा सबैभन्दा बढी चुनौती दिएको स्थिति छ हेर्नुहोस् माधव नेपाल जहिले पनि चुनौतीको सामना गर्दै आएको छ चुनौतीको सामना गर्दै आएको छ अनेक गुटबन्दीको सामना गर्दै आएको छ अनेक असहयोगको सामना गर्दै आएको छ अनेक लाञ्छनाहरूको सामना गर्दै आएको छ अनेक पिठीबाट छुरा रोप्ने प्रवृत्तिको सामना गर्दै आएको छ अनेक चरित्रहरूको सामना गर्दै आएको छ त ती सबैबाट कहिल्यै पनि विचलित भएको छैन निराश भएको छैन तपाईँ हुँदाखेरि चाहिँ पार्टी कसरी अगाडि बढ्छ तपाईँको एजेन्डा के छ होइन म हुँदाखेरि होइन यो पार्टी कसरी अगाडि बढ्नुपर्छ मैले भनिसकेँ यो पार्टी अगाडि बढ्ने कुराको सन्दर्भमा एउटा पार्टीलाई यथास्थितिवादी ढङ्गले लिएर जाने एउटा चिन्तन छ र जनताको बहुदलीय जनवादलाई माला जप्ने प्रवृत्ति छ यो प्रवृत्ति एउटै पार्टीलाई मुक्त गर्नुपर्छ
अहिलेको परिवर्तित परिस्थितिलाई जनताको बहुदलीय जनवादले आत्मसात गरेर यसलाई समृद्ध बनाउन सक्नुपर्छ। जनताको बहुदलीय जनवादलाई आजसम्मको अनुभवको प्रकाशमा, बदलिएको परिस्थितिको प्रकाशमा यसलाई हामीले समृद्ध बनाउन सक्नुपर्छ। लागू गर्ने मात्रै होइन, यसलाई समृद्ध बनाउन सक्नुपर्छ। अब मार्क्सवाद लेनिनवादलाई अहिलेको नेपालको परिस्थितिमा आत्मसात गरेको सिद्धान्त नै हो जनताको बहुदलीय जनवाद। र यो बहुदलीय जनवाद पनि उही खालि 49 सालको सीमाभित्र कैद रहन सक्दैन। यो अब 2070 सालको नयाँ परिस्थितिमा समाज गतिशील छ, सिद्धान्त पनि गतिशील हुनुपर्छ। जब जब कार्यक्रम हो कि सिद्धान्त हो भन्नेमा बहस भइराखेको युवा पुस्ताबाट छ, तपाईँको बुझाइमा चाहिँ यो के हो? होइन, जब जब कार्यक्रम मात्रै होइन, यो हाम्रो दैनिक जीवनलाई, हाम्रो पार्टी जीवनलाई, हाम्रो पार्टीलाई दिशा निर्देश गर्ने सिद्धान्त नै हो। किन यसले जनवादको र त्यसपछि बहुदलीयताको जनवादी हामी के भनिरहेका छौँ? जनताको बहुदलीय जनवाद, जनवाद भनेको डेमोक्रेसीको नेपाली स्वरूपलाई हामीले अगाडि सार्यौँ। र हामीले के भन्यौँ भन्दाखेरि, नेपाली समाजमा शान्तिपूर्ण ढङ्गबाट परिवर्तन सम्भव छ। तर परिवर्तन कतिसम्म भयो भन्दाखेरि राजतन्त्रको उन्मूलनसम्म भयो। हिजोको समयमा हामी सोच्न सक्थ्यौँ, तर त्यो त सशस्त्र माओवादी विद्रोहको पृष्ठभूमिमा भयो। सशस्त्रको पृष्ठभूमिमा मात्रै होइन, सशस्त्रले सकेन, सशस्त्रले सकेन, फ्युजन भनियो भने फ्युजन पनि भएन। किनभने हामीले भनिसकेका थियौँ, तपाईँहरू चाहिँ एउटा युद्धको कुराहरू नगर्नुहोस्, शान्तिपूर्ण ढङ्गले हामी फाल्न सक्छौँ। तर देखियो कि जङ्गल रोल्पामा चलेको बन्दुकको पड्काइले किन ज्ञान हामीले छोडेका हुन्? होइन, तर तपाईँले गिरिजाबाबुले पटक पटक फोन गरेर प्रचण्डलाई भन्नुहुन्थ्यो अरे पड्काइदिनुहोस् भनेर। गलत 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 कुरा, गलत मात्रै होइन। जब यहाँ चाहिँ तपाईँको थानकोटमा उहाँहरूले आक्रमण गर्नुभयो, तुरन्त मैले फोन गरेर उहाँलाई विरोध गरेँ। सहमतिको विरुद्धमा तपाईँ किन जानुभएको? उहाँ शान्तिपूर्ण आन्दोलनलाई प्रतिकूल असर पर्ने कुनै पनि फौजी कारवाही नगर्ने, हामी जब जबको कुराकानी गर्दै थियौँ। यसको मतलब त्यो के भन्छन्, ज्ञानेन्द्रको सत्तालाई कमजोर बनाउन त्यसले भूमिका खेलेन म भन्न चाहन्न, तर त्यसको मुख्य भूमिका होइन। हामीले त्यसमाथि सहारा गरेर लिएर त्यसको आड लिएर गरेको पनि होइन। यहाँ ज्ञानेन्द्रसँगको हाम्रो अन्तर्विरोध, राजनीतिक अन्तर्विरोध देखिएको थियो। त्यो देखिएपछि तपाईँहरू धेरैचोटि नागार्जुन जाँदा जाँदै उहाँ व्यवस्था भएपछि तपाईँ रोल्पातिर जानुभयो, लखनऊतिर जानुभयो नि त? होइन, त्योभन्दा पहिलेदेखि गइरहेको थिएँ, किनभने हाम्रो कार्यकर्ता पनि उहाँहरूले मारिरहनु भएको थियो, माओवादीहरूले हाम्रो कार्यकर्तालाई गाउँबाट विस्थापित गरिरहनु भएको थियो, उहाँहरू पनि सङ्कटमा पर्नु भएको थियो, उहाँहरूलाई पनि सहयोगको आवश्यकता थियो, हामीलाई पनि वास्तवमा आफ्नो पार्टी बचाउन पनि, आन्दोलन अगाडि बढाउनका लागि पनि उहाँहरूलाई यो बाटोबाट अर्को बाटोमा आउनुहोस् भनेर उहाँलाई कन्भिन्स गर्नुपर्ने पनि खाँचो थियो। जब तपाईँले पनि भन्नुभयो कि यो अहिलेको सन्दर्भमा यसलाई थप समृद्ध पारिएन भने अपुरो हुनसक्छ, त्यति बेला संविधान सभाको चर्चा थिएन, गणतन्त्र आइसकेको थिएन, जब जहिले ती विषयलाई छोएको छैन, यस हिसाबले हेर्दा यहाँनिर के थप्न आवश्यक छ? होइन, संविधान सभाको निर्वाचनको कुरा त हामीले 47 सालमा पनि उठायौँ, तर जब जम्मा छैन नि। तर पछिल्लो कालमा जब संविधान सभाको कुरा, जुन 6 सालदेखि कमसमले उठाइरहेको कुराको प्रसङ्गमा त्यो कुरा आइसकेपछि, हामीले पछि जब देख्यौँ कि ठिकै छ, यति मान्दाखेरि माओवादीलाई पनि शान्तिपूर्ण अवतरण गर्न मद्दत पुग्छ भने, तपाईँलाई थाहा छैन, मैले चाहिँ यहाँ त गोलमेज सम्मेलनको प्रस्ताव पनि स्वीकार गरिदिएको थिएँ, होइन, त्यति मान्दाखेरि यत्रो 17,000 मान्छे मारिने स्थिति रोकिन सक्छ, जनताले यता चैनको सास फेर्न सक्छन्, मुलुकबाट चाहिँ हिंसात्मक द्वन्द्वको अन्त्य हुनसक्छ भने मान्दिनको लागि केही पनि बिग्रिँदैन भनेर हामीले मानेका पनि हौँ। र त्यसको निम्ति यो संविधान सभाको निर्वाचनमा हामी संलग्न पनि भयौँ, किनभने नयाँ संविधानको खाँचो छँदै थियो, नयाँ पुरानो संविधानमा सुधार गरेर सम्भव थिएन, किन बेसिक हाम्रो हामी डेभिएट भइसकेका थियौँ, बेसिक हाम्रो डिपार्चर भइसकेको थियो। डिपार्चर के भएको थियो भने, तपाईँले त्यो राष्ट्रिय संविधान सभाको निर्वाचनमा विजय हासिल गरिसकेपछि 2047 अलिअलि बनाइदियो भनेदेखि भइहाल्छ भन्नुभयो? त्यो मैले भनेको छैन, मैले के भनेको थिएँ भने 47 सालको संविधान बनाउन 3 महिनामा तयार गरिसकेको थियो। किन यत्रो समय लाग्छ? म अहिले पनि म भन्छु, समय कति लागेको छ त, हाम्रो ढिला सुस्तीले मात्रै हो। टाइम स्पिरिटलाई लिएर भन्नुभयो, संविधानको स्पिरिटलाई होइन, संविधानको राजतन्त्र बाहेकको अरू पक्षको बारेमा त मैले प्रशंसै गर्ने गर्छु नि,
भनेपछि अहिले त्यही संविधानमा राजतन्त्र कथामा गणतन्त्र ल्याइयो भने हुन्छ? अब त्यो च्याप्टर क्लोज भइसक्यो त, अब त्यो कहाँ उहिलेका कुरा खुलिसके, अब त्यो कुरा बाँच गएर हुन्छ? यत्र विधि हामीले काम गरिसक्यौँ, अब जमा जमा त धेरै कुराहरू जनतासँग जोडिएका कुराहरू सरकारले गर्नुपर्छ, सरकारमा गइसकेपछि यसो गर्छौँ भन्नुभयो, तपाईँ आफै प्रधानमन्त्री हुनुभयो, फोटो खिच्ने र आफ्नो काम गरेका केही किताब निकाल्ने बाहेक केही काम भएन भन्छन्? अब पहिलो कुरो भनेको तपाईँले के गर्न चाहेको हो त, होइन? पहिले प्रश्न त्यो हुनु पर्यो, हामीले चाहेको के हो भन्दाखेरि नेपाली समाजबाट विद्यमान शोषण उत्पीडन भेदभावलाई उन्मूलन गर्न खोजेको हो, र यसको निम्ति त्यसको जुन आर्थिक आधार हो त्यसलाई हामीले भङ्ग तोड्न खोजेको हो, जस्तो सामन्तवादी आर्थिक प्रणालीलाई समाप्त पार्न खोजेको हो, सामन्तवाद र सामन्तवादका सबै अवशेषलाई समाप्त पार्न खोजेको हो, र सामन्तवादबाट पीडित भएका त्यो तब्कालाई संरक्षण साथ उसलाई इम्पावर गर्न खोजेको हो, अर्थात् सबभन्दा तल्लो तहको जनता जो तपाईँ मार्जिनलाइज भनिन्छ नि त्यो कम्युनिटी, त्यसलाई हामी भन्छौँ गरिब भूमिहीन श्रमजीवी उत्पीडनको शिकार भएका, र त्यसमध्येको पनि सामुदायिक हिसाबले दलितहरू, पिछडिएका जनजातिहरू र महिलाहरू, यो समुदायलाई तपाईँले सशक्तिकरण इम्पावर गर्ने कुरा, यसको निम्ति त मैले त हामीले त गऱ्यौँ, गाउँलाई अधिकार सम्पन्न बनायौँ, आफ्नो गाउँ आफै बनाऊ अभियानलाई निरन्तरता दियौँ, त्यति मात्रै होइन महिला हिंसाका विरुद्धमा अभियान चलायौँ, दलितहरूलाई चाहिँ हामीले चाहिँ अधिकार सम्पन्न बनायौँ, छुवाछुतको प्रथालाई हटाउनको लागि मैले सोसियल रिफर्मका क्षेत्रहरू, सोसियल रिफर्म र इकोनोमिक रिफर्म, र इकोनोमिक डेभलपमेन्टको निम्ति नेपालको नयाँ नेपालको निर्माणको एउटा बृहत योजना अगाडि सारेर मैले नै नेपालको आर्थिक विकासका मूल त्यसका चाहिँ फाउन्डेसन के हुन्, कृषि क्षेत्र हो नेपालको फाउन्डेसन। जब जको सारलाई टेक्नको लागि तपाईँको पार्टीभित्र जुन हिसाबले डनहरू नेता बनेको परिदृश्य हामीले देखेका छौँ, सम्भव छ? किन सम्भव नहुने? राजनीतिमा यस्ता विकृतिहरू हुन्छन्, त्यसलाई संरक्षण गर्ने व्यक्तिहरू पनि हुन्छन्, त्यसका विरुद्धमा जुझ्नेहरू पनि हुन्छन्, जुझ्नेहरू कमजोर हुँदाखेरि त्यस्ता प्रवृत्तिहरू हावी हुन्छन्, जुझ्नेहरूमा सजगता भयो र एकताबद्ध भएर जुझ्यो भने त्यस्ता प्रवृत्तिहरू कमजोर भएर जान्छन्, पार्टी शुद्ध हुन्छ, शुद्ध भयो, क्रान्तिकारी भयो, गतिशील भयो, जनतामा त्यो स्थापित हुन्छ, त्यो भएन भने त्यो पार्टी विस्थापित भएर त्यसको औचित्य समाप्त भएर जान्छ। तपाईँले डनलाई संरक्षण गर्न खोजेको भनेर केपी ओलीजीलाई भन्न खोज्नुभयो? मैले त कसैको नाम त लिएको छैन, र हामीले त बुझ्न पाउनु पर्यो नि त्यो प्रवृत्ति जोसुकै, अब त्यो कसैले संरक्षण दिएको छ कि छैन भन्ने कुरा त उसको काम गतिविधि व्यवहारले चाहिँ प्रश्न पार्छ। म यो चाहिँ यो याज्ञवल्क्यको भूमिमा, यो चाहिँ गौतम युद्धको भूमिमा डन पनि हुन्छन्, अपराधी पनि हुन्छन्, राम्रा पनि हुन्छन् भन्ने मैले बुझेको छु, र अपराधीको निम्ति जेल हुन्छ भने बुझेको छु मैले, अपराधीहरूलाई चाहिँ संरक्षण दिने ठाउँ नेकपा एमाले हुन सक्दैन भने मेरो मान्यता छ, भने एमालेको अनुहार, एमालेका कार्यकर्ताको अनुहार देखेपछि मान्छेको मन प्रसन्न हुन्छ, खुसी हुन्छ, यो असल मान्छेको पार्टी भन्ने ठाउँ यहीतर्फ आकर्षण बढ्छ, एमाले चुम्बकको जस्तो भूमिका खेल्न सक्छ, जनताको बिचमा यसको प्रतिष्ठा जति बढ्दै जान्छ त्यति नै बलियो सशक्त प्रभावकारी र देशव्यापी हुँदै जाने। तपाईँलाई नेतृत्व लिनका लागि चुम्बकीय शक्ति प्राप्त होस् हामी शुभकामना व्यक्त गर्छौँ। धेरै धेरै धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, हामी थियौँ यक्षीय प्रश्नमा र हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल। आजको अध्यायबाट बिदा चाहन्छौँ। नमस्ते। अम्बे स्टील्स माथि चढ्दै अघि बढ्दै।